नमस्कार दर्शक महानुभावहरु, म यहाँहरुलाई रेनबो डिजिटल आईमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरु, यो भिडियोलाई पुरा हेरिदिनु होला। म तम्बु सोजी गुरुङ राष्ट्रिय परिषद मध्यबिन्दु 12 के अरे एकाइ समिति अध्यक्ष बुद्धिबहादुर गुरुङ तमुको तर्फबाट ख्याजानु नमस्कार सबै नेपाली दाजुभाइ सबैलाई ख्याजानु नमस्कार गर्दछु। यति भन्दै म बिदा। आदरणीय दर्शक महानुभावहरु, समाज सेवामा समर्पित हुने यो सुनौलो अवसरलाई पक्कै पनि उपयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो निर्माण कार्यलाई हजुरले जति सक्दो धेरै आर्थिक सहयोग गरिदिनु होला, साथै यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोगी महानुभावहरु, उच्च हृदय भएका महानुभावहरूसँग पुर्याएर आर्थिक सङ्कलनको लागि सहयोग गर्नुहुनेछ भन्ने पनि पूर्ण विश्वास लिएको छु। साथै रेनबो डिजिटल आईलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। तमै होल छोजदी गुरुङ राष्ट्रिय परिषद मध्यबिन्दु 12 इकाइ समितिको सचिव म भीमबहादुर तमको तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई छज्यालो नमस्कार भन्न चाहन्छु। यस संस्थाको स्थापना 2067 साल माघ 11 गते भएको हो। हाल निर्माण गर्दै गरेको गुरुङ सभा हल भवनको हात्तीपाइले जग निर्माण मध्यबिन्दु नगरपालिकाको आर्थिक वर्ष 2073-74 सालमा विनियोजित रकम 3 लाखबाट सुरु गरिएको थियो। त्यसैले यस भवन निर्माणको पहिलो श्रेय मध्यबिन्दु नगरपालिकालाई दिन चाहन्छु। हात्तीपाइले जगदेखि गुरुङ सभा हलको सबै पिल्लर निर्माण गर्न 9 लाख रुपियाँ खर्च गरिएको थियो। छत ढलानका लागि स्थानीय विकास मन्त्रालयमा 35 लाखको कार्ययोजना पनि पेश गरिएको थियो, तर त्यति सफल हुन सकेन। विविध आरोह अवरोहका बीच समाज नै कसिएर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ समाजको निर्णयबाट 3,40,000 रुपियाँ छुट्याएर छत ढलानको काम सुरु गऱ्यौँ। अहिले छत ढलानका लागि मात्र 9 लाख रुपियाँ खर्च भइसकेको छ भने अझै 5,60,000 रुपियाँ अपुग देखिन्छ। यस भवनको भुइँतलालाई खुल्ला सभा हल तयार गर्ने र पहिलो तलालाई बरन्डासहितको सामाजिक कार्यक्रम सञ्चालन गर्न मिल्ने 2 सभा हल निर्माण गर्ने लक्ष्य रहेकोले सो कार्य सम्पन्न गर्न थप अन्दाजी ₹25 लाख लाग्ने भएकोले उक्त रकम सरकारी गैर सरकारी सङ्घ संस्था र समाजसेवी बुद्धिजीवी महानुभावहरूको सहयोगको आवश्यकता परेकोले आफ्नो स्वेच्छाले जे जति सकिन्छ आर्थिक भौतिक नैतिक सहयोगका लागि म व्यक्तिगत तथा यस संस्थाको तर्फबाट विनम्र अनुरोध गर्छु। साथै मलाई पूर्ण विश्वास छ कि यहाँहरूको अमूल्य सहयोगबाट यो भवनले चाँडै नै पूर्णता पाउनेछ। हस्त धन्यवाद। सबैलाई सजालो, म मिनबहादुर तमु क्रमदेव तमु मरिबिन्दु बाह्र भोगु तमासपुर हालै जन्मथल स्याङ्जे जिल्ला र यहाँ हाम्रो नवलपुर जिल्ला कार्य समिति सहको अध्यक्ष म छु। अनि हाम्रो यो तमासपुर भोगुमा हाम्रो गुरुङहरू सब एकजुट भएर हामीले अहिले यहाँ भवन निर्माण गर्दैछु। अनि यो भवन निर्माण गर्दा गर्दै पनि हामीले संस्थाहरूसँग सहयोग गरेर अलिकति यहाँसम्म आइपुगेको छ र हामी यो नगरपालिकाबाट पनि यो हात्तीपाइलासम्मलाई 3 लाख रुपियाँ उहाँहरूले विकासको लागि दिनुभएको थियो। त्यही पनि यो आपुग भएको हुनाले हामीले पनि आफ्नो समाजबाट समाजसेवी अब सम्पूर्ण दाजुभाइहरूसँग पनि अलिअलि सहयोग गरेर आफ्नै समाजमा छलफल गरेर यहाँसम्म आइपुग्यो र फेरि हामी पनि सम्पूर्ण तमाहरूलाई एकजुट गराएर फेरि देश विदेशमा रहनुहुने तमाहरूसँग अथवा सम्पूर्ण तमु मात्रै नभएर हाम्रो नेपाली दाजुभाइहरूलाई पनि हामीले सहयोगको लागि अनुरोध गर्दछु भन्दै मेरो 2 शब्द यहाँ पुगाउँछु। हस्त सजालो।
सर्वप्रथम त देश विदेश में रहनु भएका सबै दिदी बहिनी दाजू भाई बुआ मुआ में मेरो तर्फबाट छ्याजलो नमस्कार ठ्याफुल्ला झोर्री टक्राउन चाहन्छु र म यही मध्यबिन्दु बारा भूपु तमसपुर बस्ने राजु गुरुङ र हाल यही तमु हिला छोजादीको इकाइ समितिको कोषाध्यक्ष साथै जिल्ला नवलपुरको कार्य समितिको सदस्य म छु र हाम्रो यही मध्यबिन्दु बारामा हाल निर्माण भइरहेको सामाजिक भवनको लागि केही रकमहरू विनियोजन भएको थियो तर अपुग भयो त्यसले गर्दाखेरि हामीहरू सबै मिलेर तपाईँहरूसँग एउटा गुहार लगाएको छौँ तपाईँहरूले पनि यसो हल्का फुल्का आर्थिक सहयोग गरिदिनु हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्दछु र यति भन्दै मेरो दुई शब्द समाज सेवामा समर्पित समाजमा केही गरौँ भनेर अठोट लिनुभएका केही महानुभावको भनाइ यहाँहरूले सुनिसक्नुभयो साथै भवनको निर्माण कार्य के कति भइराखेको छ भन्ने कुरा पनि यस भिडियोमा हजुरहरूले अवगत गरिसक्नु भएको छ त्यसैले हजुरहरूको विशाल हृदय सामाजिक सेवामा योगदान दिनको लागि खुल्ला हुनेछ भन्ने विश्वास गर्दछु हस्त धन्यवाद।